Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. त यहाँहरु सबैलाई कांग्रेस मुख्यालयमा हार्दिक स्वागत तथा नमस्कार गर्दै आजको विशेष हाम्रो भेटवार्तामा दुई विशेष मूल विषयहरू छन् र प्रथम म तपाईहरुलाई भन्न चाहन्छु कि सिक्किम सरकारका मन्त्री शहरी विकास मन्त्रीज्यूले अस्ति सिक्किम क्रोनिकलमा एउटा भेटवार्तामा उहाँले वन राशन कार्ड वन नेशन सम्बन्धी जुन वार्ता दिनुभयो अति नै खेदपूर्ण वार्ता एउटा क्याबिनेट मिनिस्टरले त्यस्तो कुरा गर्नु म सिक्किमे समाजलाई लाजस्पद भएको जस्तो महसुस गरे मैले। उहाँले हाम्रो मुख्य कुरा के थियो भन्दाखेरि वन राशन कार्ड वन नेशन यो अतिक्रमण होस् धारा 371F लाई। धारा 371F उहाँ मन्त्रीज्यूले जान्नुपर्छ कि कुनै सिक्किमको पोलिटिकल पार्टी कुनै सिक्किमको जनताको माग होइन। भारत सरकारले 26 अप्रिल 1975 को दिन यो संविधानमा नयाँ प्रावधान ल्याइदिनु भयो संसदमा तत्कालीन गृहमन्त्रीले र त्यसको सुरुवात नै धारा 371F को सुरुवातमा के भनिन्छ भने 371F स्पेशल प्रोभिजन्स विथ रेस्पेक्ट टु स्टेट अफ सिक्किम नटविथस्ट्यान्डिङ एनिथिङ इन दिस कन्स्टिट्युसन भनेर सुरु हुन्छ र गर्दै जाँदा म थुप्रो छोटकरीमा जान चाहन्छु। विशेष उहाँहरू एउटा जनतालाई नेतृत्व दिने सरकारमा क्याबिनेट बसेका मन्त्री महोदयहरूले बुझ्नु भएको छैन, बुझ्नुहोस्। एउटा जस्तो क्लज एम यो यति साह्रो चल्ती छैन, विशेष गरी क्लज एल के ओ को कुरा हुन्छ, तर एमले के भन्दैछ हेर्नुहोस्। नाइदर द सुप्रिम कोर्ट nor any other courts shall have jurisdiction in respect of any dispute or other matter arising out of any treaty, agreement, engagement or other similar instrument relating to Sikkim. कुनै एग्रीमेन्टहरु भएको छ भने सुप्रिम कोर्टको पनि पावर छैन, कुनै कोर्टको पावर छैन भनेर क्लज एम ले भन्दैछ। 371F को धारा उपधारा एम ले भन्दैछ भने राज्यको मन्त्रीले के भन्दैछ? वन रेशन कार्ड वन नेशन चाहिँ कस्तो अरे भन्दाखेरि एटीएम कार्ड जस्तो अरे। एटीएम कार्ड चाहिँ कहीँ लगेर जाँदाखेरि पैसा लिनु सक्छ अरे, अथवा उहाँको मान्छेहरू पनि आएर यहाँ एटीएम कार्ड गरेर। बहुत खेदपूर्ण विषय हो, यसलाई म टोटली भर्त्सना गर्छु र यो दुर्भाग्यजनक संज्ञा म दिन चाहन्छु। एउटा राज्यको एउटा होनहार युवाहरू जुन चाहिँ पार्टीले विशेष गरी युवा शक्तिले सिक्किम एसकेएम पार्टीलाई आज सत्तामा ल्याएको र युवा नेताहरू मध्येमा शहरी विकास मन्त्रीज्यू पनि एउटा युवा नेता हुनुहुन्छ र युवा नेताले आज 371F मा कहीँ पनि अतिक्रमण हुन्छ भने सबभन्दा पहिला उहाँले खबरदार गर्नुको साटोमा उहाँले एटीएम सँग तुलना गर्नुहुन्छ र यस्तो दुर्भाग्यको कुरा भए तापनि उहाँलाई तथा सिक्किमको विशेष गरी शिक्षित युवाहरूलाई युवतीहरूलाई बेरोजगारहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईहरुलाई जब पनि चुनावमा आवेशमा राजनीतिमा नजानुहोस्। आवेशको राजनीतिले गर्दाखेरि सिक्किम थाङथिलो हुँदैछ। आज युवा शक्तिको नाममा सरकार आयो तर क्याबिनेट मिनिस्टरको स्टेटमेन्ट खुदै हेर्नुहोस्। जुन चाहिँ पार्टीले सत्तामा अगाडि आउनु तपाईहरु घोषणापत्र पढ्नुहोस्, मन्त्रीहरूले पढिदिनुहोस्, मुख्यमन्त्रीले पढिदिनुहोस्, समर्थकहरूले पनि पढिदिनुहोस्। तपाईहरुले घोषणापत्रमा के भनेको छ? 371F लाई अक्षुण्ण राख्नेछु, लोकल लज प्रोटेक्सन गर्नेछु। तर तपाईहरुको शासनमा आज विभिन्न यस्तो घटनाहरू छन् जसले लोकल लजहरू कमजोर भएर जाँदैछ भने यो 371F माथि जस्तो यो राशन कार्डको कुरा, वन राशन कार्ड वन नेशनको प्रोसेस के हो? यसको प्रोसेस हो वन नेशन वन सिटिजन। आज तपाईहरुलाई म भन्न चाहन्छु कि अस्ति कुरा मात्रै मैले राखिदिएको थिएँ। यो 8 तारिक डिसेम्बर 2018 मा राजनाथ सिंह तत्कालीन गृहमन्त्री
ले अरुण जेटली फाइनेन्स मिनिस्टरलाई लेख्नु हुँदैछ, के भन्नु हुँदैछ? एज यु आर अवेयर, SBS enjoy constitutional protection by virtue of Article 371F of the Constitution of India. एउटा गृहमन्त्री, भारतको गृहमन्त्रीले फाइनेन्स मिनिस्टर त्यति बेला लेख्नु हुँदैछ। त्यसमा उहाँले भन्दै लास्ट प्यारामा के भन्नुभएको छ? द लास्ट मेसेज द्याट निड्स टु बी गिभन टु देम भनेको सिक्किमिज इज द्याट दे आर नट एट पार विथ द इन्डियन सिटिजन। यहाँ खुल्ला यो गृहमन्त्रीको कुरा हो। एट पार छैन, एट पार हामी बराबर छैनौँ। हाम्रो भनाइ कुरा त्यही हो, हामीलाई जेनरलाइज गर्नु सक्दैन संविधानले। हामी बार बार भनिरहेको छौँ। अस्ति यो कुरा मैले त्यस बेला पनि मैले बताइदिएको थिएँ। जस्तो होम सेक्रेटरी त्यति बेलाको छिगेल त्यासीलाई भारत सरकारले डेप्टी सेक्रेटरी NE2 ले लेख्नु भएको छ, राधा रानी भन्नेले उहाँले लेख्नु भएको छ। एट प्रेजेन्ट 12 सिट्स आर रिजर्भ इन द स्टेट अफ सिक्किम फर भुटियाज एन्ड लेप्चा नट एज ST। लु हेर्नुहोस्, शेड्युल ट्राइबको आधारले होइन, भुटिया लेप्चा एज सिक्वल टु द पोलिटिकल एग्रिमेन्ट इन 1973 बिट्विन गभर्मेन्ट अफ इन्डिया, एक्स छोगेल अफ सिक्किम एन्ड पोलिटिकल पार्टिज अफ सिक्किम। लु हेर्नुहोस् के भन्दैछ भारत सरकारको गृह मन्त्रालयले। 8 मई 73 को जुन चाहिँ सम्झौता भएको थियो, त्यो सम्झौताको अन्तर्गत सिक्किममा ट्राइबल सिट होइन, DL सिट छ। त्यसकारण लिम्बू तामाङ सिट आज तन्किएको हो। र अझै लिम्बू तामाङकै सम्बन्धमा अघिल्लो सरकारले जुन चाहिँ 40 वटा सिटको प्रोभिजन राख्दाखेरि भारत सरकारकै होम मिनिस्ट्रीबाट आएको चिठी हो 26 मई 2017 को दिन। यसमा के भन्दैछ यहाँ हेर्नुहोस्, लिम्बू तामाङ ट्राइब स्पेसिफाइड इन द रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 एन इलेक्टर और एन एसेम्ब्ली कन्स्टिट्युन्सी इन द स्टेट। को मान्छे चाहिँ लिम्बू तामाङ हो भन्दाखेरि सिक्किम सब्जेक्ट एक्ट 1974 ले कभर गरेको त्यो लिम्बू तामाङ भारत सरकारले भनेको, मैले भनेको होइन। यति भिन्न भारत सरकारलाई याद छ सिक्किमको विलय कसरी भएको, त्यति पनि उहाँ मन्त्रीज्यूलाई याद भएन। अझै तपाईँलाई म बताउँछु कि तपाईँहरू उहाँ मन्त्री खुदैले पनि आज इन्कम ट्याक्स एक्जेम्सन जुन चाहिँ इन्जोय गर्नुहुन्छ, त्यसमा के हो यहाँ हेर्नुहोस्, यो भारत सरकारको इन्कम ट्याक्स डिपार्टमेन्टको कुरा हो। प्रोभाइडेड एक्जेम्सन टु एन इन्डिभिजुअल बिइङ अ सिक्किमिज भारतमा कुनै अरुण उप्रेती जस्तो अरू उप्रेतीहरू हुनुहुन्छ, उहाँहरूलाई यो सिक्किमिज टर्मले जुन चाहिँ एक्जेम्सन दिएको छ भारत सरकारको संविधानको आधारमा छुट दिएको छ ट्याक्समा। अरूलाई छैन, तर तपाईँलाई छ त, मन्त्रीलाई छ त, यो एसकेएमको नेताहरूलाई छ त, त्यति पनि ज्ञान छैन। सिक्किमको स्पेसल प्रोभिजन 371F भनेको के हो र उहाँले एउटा एटिएमसँग तुलना गर्नु यो जस्तो दुर्भाग्यको कुरो के हुन सक्छ? र उहाँलाई नै बुझ्ने भाषामा म बताउन चाहन्छु तपाईहरु मार्फत। उहाँले बुझ्ने भाषा के हो रहेछ भन्दाखेरि एटिएमबाटै बुझ्नुहुन्छ। उहाँले अधिकार चाहिँ साट्ने कुरा रहेछ। अधिकार चाहिँ यहाँको एटिएम लगेर तल लाँदाखेरि क्याश हुने, तलको ल्याउँदाखेरि हुनु त हो, उहाँको क्षमता त्यति नै हुन सक्छ। मन्त्रीहरू, सिक्किमको मन्त्रीहरूले एटिएमलाई बुझ्छ छिटो, किन भन्दा सजिलो छ, कसैलाई त्यो नम्बरमा डिपोजिट गरिदिनु अथवा त्यहाँबाट कसैलाई दिनु। यो कमन ल्याङ्ग्वेज छ, कमन अन्डरस्ट्यान्डिङ छ सिक्किमको पोलिटिक्समा। बहुत दुःख लाग्दो कुरो। र पनि एटिएमकै आधारमा मन्त्रीलाई म बताउन चाहन्छु, सिक्किममा सिक्किमको ब्याङ्क छ, स्टेट ब्याङ्क अफ सिक्किम। स्टेट ब्याङ्क अफ सिक्किमको पनि एटिएम छ, एटिएम कार्ड छ, एटिएम मेसिन छ। तर त्यो मेसिनमा केवल SBS को एटिएमबाट पैसा डिपोजिट गर्न निकाल्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। तर अन्य भारतको एटिएमबाट त्यहाँबाट पैसा विथड्र हुँदैन। अथवा सिक्किमको एटिएमले पनि गएर अर्को ब्याङ्कको, अन्य इन्डियन ब्याङ्क्सको एटिएमबाट पैसा तपाईले निकाल्न सक्दैन। त्यो के, त्यति त बुझिदिनुहोस्, त्यति त बुझिदिनुहोस्। तपाईहरु एसकेएमको नेताहरूलाई म फेरि दोहोर्याउन चाहन्छु, तपाईहरुले जनसम्बन्धनमा के भन्नुहुन्थ्यो? त्यस वखतको सरकारले
सिङ्गापुर बनाउँछु, अमेरिका बनाउँछु, सिङ्गापुर जस्तो सिक्किम बनाउँछु भन्दा तपाईँहरूले के भन्नुहुन्छ? याद छ? तपाईँहरूको कागज पल्टाएर हेर्नुहोस्। हामीलाई सिङ्गापुर होइन, हाम्रो सिक्किम चाहिन्छ भन्नुहुन्थ्यो। आज दुःख लाग्दो कुरो, एउटा युवा मन्त्रीले 371F मा अतिक्रमण हुँदैछ, अतिक्रमण होइन भनेर कसरी यति बिघ्न मैले चिठी तपाईँलाई पढाएर सुनाएँ, देखाएँ र उहाँलाई मेरो चुनौती पनि हुनुहुन्छ। तपाईँ यसमा सेटिस्फाई हुँदैन भने जस्तै बहसमा मलाई बोलाउनुहोस्, म तपाईँसँग बहस गर्नु तयार छु। यो खेलाची कुरो होइन। तपाईँहरूको बेसक राजनीति एटिएमसम्मको हो। हामीले जिन्दगी राजनीतिलाई दियौँ, तर हामी सुरक्षाको लागि हो, सिक्किमको सुरक्षाको, सिक्किमको मातृत्वको लागि, सिक्किमको स्वाभिमानको लागि हामीले राजनीति गर्यौँ। यस्तो हामीले मन्त्री विधायकको बहुत मौका पाएको, हामीलाई त्यो खाँचो छैन। हामीलाई खाँचो हामीले राजनीति गरेको एटिएमको राजनीति होइन। हाम्रो राजनीति हो सिक्किमेको आत्मसम्मानलाई हामी देशसँग साटेको हौँ। आज कांग्रेसको प्रेसिडेन्ट भएर म भन्दैछु, धारा 371F चाहिँ कुनै सिक्किमको जनताले मागेको होइन, कुनै पोलिटिकल पार्टीले मागेको होइन। र क्षेत्रीय पार्टीको सरकारहरू तपाईहरु नेताबाट आफ्नो जबानलाई लगाम लगाएर बोल्नुहोस्। मन्त्रीको जबानमा टुङ्गो हुनुपर्छ। तपाई बोलेको सिक्किम सरकार बोलेको, तपाई बोलेको सिक्किमको प्रतिनिधि बोलेको, तपाई बोलेको सिक्किमको विधानसभा बोलेको, र जबानलाई टुङ्गो लगाएर तपाईहरुले बोल्नुपर्छ। बहुत दुःख लाग्छ कि युवा भाइहरूले नेतृत्व दिएको सरकारले सिक्किमको आत्मसम्मानलाई अझै बलियो बनाइदिन्छ भन्दाखेरि यसरी ठेस लाग्नु बहुत दुःखको कुरो हो। यिनै कुरोहरू लिएर पहिलो मैले भनिहालेँ, दोस्रो तपाईहरुको केही छ भने तपाईहरु राम्रो सक्नुहुन्छ। त्यसमा तपाईहरुलाई भन्नु मेरो तपाईहरुले भन्नु, अब स्टेटले सबैभन्दा बुझ्ने जिम्मेवारी उहाँहरुको। हेर्नुहोस्, उहाँहरूले भण्डारी साहब, नरबहादुर भण्डारी साहबको फोटो चाहिँ स्टेजमा लगाएको देख्छु, त्यो मन्त्रीको कोठामा अफिसमा पनि देख्छु भने भण्डारी साहबले चाहिँ 16 जना एमएलए लिएर, एकजना संघको लाचेन गोमचेन इन्डिपेन्डेन्ट एमएलए को सपोर्ट लिएर 17 जनाको सरकार चलाउनु, त्यो पनि इन्दिरा गान्धीको शासनमा। नत्र भने भण्डारी साहबलाई तपाईहरुको फोटो त्यहाँ नराख्नुहोस्। त्यसकारण भारतको यो संविधानले के भन्छ भने फेडरल यो युनियन हो सिक्किम, भारत चाहिँ हामी स्टेटहरुको युनियन हो, रिपब्लिक हो। त एउटा स्टेटको कसैले पनि सेन्टरले दबाउ गर्नु सक्दैन, उसलाई अतिक्रमण गर्नु सक्दैन। तर स्टेट नै त्यसमा उभिदिएन भने केन्द्रको के लाग्यो? र यति कमजोर भएर सरकार चलाउनु हुँदैन। जनताले जनमत जबसम्म तपाईलाई प्रजातान्त्रिक पद्धतिमा जब जनताको जनमत लिएर तपाईहरु आउनु भएको छ भने जनताको जनमतमा तपाईहरु उभिनु सक्नुपर्छ। व्यक्तिगत कुरो होइन यो, तपाईले जनताको जनमत लिएको छ त्यसमा उभिनु तपाईहरु सक्नुपर्छ। सक्नुहुन्न भने हात उठाउन हुन्छ, तपाईहरुले हात उठाउँदा हुन्छ। अस्ति आफूले जनतालाई सम्बोधन गर्दा तपाईहरुले के कुरा गर्नुभएको थियो? कस्तो विश्वास? आफ्नो घोषणापत्रहरू पढेर हेर्नुहोस्। तपाईहरुले 371F अक्षुण्ण राख्छु भन्नुभएको थियो। आज 1 रेसन 1 सिटिजन के हो? म खुल्ला भन्दैछु, कांग्रेसको प्रेसिडेन्टले प्रोसेस टु 1 सिटिजन 1 नेसन हो। जस्तो एनआरसी र सीए को कुरा संलग्न थियो, हामीले विरोध गर्यौं। अब गर्नु नगर्नु, उहाँले विड्र गर्नु नगर्नु उहाँहरुको माथि छ। जनमत पाएको हुनुहुन्छ। त्यसकारण युवा भाइ बहिनी जति पनि सिक्किमकोहरु हुनुहुन्छ, तपाईहरुलाई म बिन्ती गर्छु, तपाईहरुले खेलाचीको राजनीति नगर्दिनुहोस्। आफ्नो भविष्यलाई सम्झिनुहोस्। सत्ता त आउँछ जान्छ, तर आफ्नो मर्यादालाई बचाउनुपर्छ, संवैधानिक मर्यादा। जब संविधानमा हामी कमजोर भयौं भने तपाईको एटीएमले के काम गर्छ? मैले कुरा गरेको संविधानको हकको कुरा गरेको, उहाँ मन्त्रीले कुरा गर्नुहुन्छ एटीएमको लेनादेनको कुरा गर्नुहुन्छ। कति फरक छ यो विषय नै। र तिनै कुराहरु हुन्। र अरु कुरो केही मेरो यो दिन बाहेक नै हिजो राज्यको प्रमुख विपक्षी एसडीएफले अहिलेको जुन उहाँको प्रवक्ता जेबी रमनमाथि भएको आक्रमण र अहिलेको राज्यको आर्थिक स्थितिलाई लिएर राज्यमा राष्ट्रपति शासनको माग गरेको छ है। यस सम्बन्धमा कांग्रेसको प्रतिक्रिया के छ? थ्याङ्क यू। विशेष
अहिले सिक्किमको वर्तमान अवस्थामा एसडिएफका प्रवक्तामाथि प्रहार भएको विषय लिएर चल्ती छ र हाम्रो कङ्ग्रेसको के स्ट्यान्ड थियो हामीले अस्ति नै तपाईहरु मार्फत जनतालाई बताइसकेको छौँ र पनि उहाँको प्रश्नअनुसार हामी कङ्ग्रेसले संविधानको गरिमा र त्योभन्दा पनि पहिला मानवतालाई मान्छौँ। हामी बार भन्छौँ कि भाजपा एसकेएम गठबन्धन, एसकेएम रिजनल पार्टी हो, क्षेत्रीय पार्टीको भावना लिएर आउनुभयो। सत्तामा आइसकेपछि भाजपा एसकेएम गठबन्धन सरकार छ। भाजपाको रोग भारतलाई सताउँदैछ। आज भाजपाले भारतलाई रोगी बनाउँदैछ। यो घटना जुन चाहिँ एसडिएफका प्रवक्ता दर्नालज्यूलाई जुन चाहिँ प्रहार भयो त्यो पनि एउटा रोगी समाजको, रोगी राजनीतिको एउटा सङ्केत हो। कसरी रोगी बन्नुहुन्छ भने तपाईलाई याद छ आज विश्वमा सबैभन्दा ठुलो चर्चा के गर्दैछ? रेसियल डिस्क्रिमिनेसन। जर्ज फ्लोइड भन्ने एउटा कालो हप्सी काला मान्छेलाई जुन चाहिँ अमेरिकामा पुलिसको अन्याय अत्याचार भयो हुँदाखेरि आज संसार जर्ज फ्लोइडको कुरा लिएर बोलिरहेछ। तपाईले देख्नुभयो त विन्स्टन चर्चिल जस्तो कस्तो संसारको विद्वान नेताहरूको मूर्ति भत्किन सक्यो। यो सबै राजनेताहरूले त्यो घटनालाई उदाहरण लिनुहोस्, आफ्नो जीवनमा अपनाउनुहोस्। मूर्ति कुन 100 साल बढेको मूर्ति पनि यो परिबन्धभित्र, राजनीतिको परिबन्धभित्रमा भत्किन रहेछ। त्यही मूर्ति अघि दिन पूजा हुँदै थियो, आज भत्किँदैछ, मान्छेले भत्काउँदैछ भने त्यो कुरा बुझेर राजनीति गर्नुपर्छ सबैले। र सिक्किममा जुन चाहिँ जेबी दर्नालज्यूमाथि प्रहार भयो यो भाजपाको शासनको सङ्केत हो। भाजपाले अन्य राज्यहरूमा जस्तै तपाईलाई याद छ त रोहित बेमुलाको केस, एउटा दलितमाथि कस्तो भयो अत्याचार। आज के अरे महाराष्ट्रमा भीमा कोरेगाउँमा दलितहरूमाथि कस्तो अन्य अत्याचार भयो। राजस्थानमा कस्तो अन्य अत्याचार भयो। गुजरातमा दलितमाथि कस्तो अन्य अत्याचार भयो। यूपीमा कस्तो अन्य अत्याचार भइरहेको छ कि स्वतन्त्र भारतको मोदी सरकार आउँदा एउटा दलितको स्वातन्त्र्यको लागि, जस्तो आज ब्ल्याक लाइव्स म्याटर BLM भन्ने वर्ल्डको एउटा स्लोगन भएको छ, कालोहरू पनि जिन्दगीको मकसद हो भन्ने एउटा स्लोगन विश्वको लागि नारा भएको छ भने त्यस्तै भारतमा, स्वतन्त्र भारतमा मोदी सरकार आउँदाखेरि भीमसेना भनेर जन्मिनु पर्यो। किन जन्मिनु पर्यो? यो स्वतन्त्र 70 वर्षमा यो नभएको कुरा आज किन जन्मिनु पर्यो? किन भन्दा दलितमाथि अन्याय अत्याचार हुँदैछ, सम्प्रदाय घृणा छ। त्यो घृणामा आज सिक्किम जस्तो एउटा सानो राज्यमा एउटा पार्टीको प्रवक्तामाथि दिन दहाडे अन्य अत्याचार हुँदाखेरि पनि आज बिजेपीले पनि एउटा प्रेस रिलिजसम्म दिनु नसक्नु। जुन बिजेपीमा जेबी दर्नाल 2019 सम्म त्यहीँको एउटा नेता भएर यसरी नै बोल्दै गरेको हुन्थ्यो र आज एसकेएम एउटा क्षेत्रीय पार्टी भएर सत्तामा आएर रोग कति छिटो लाग्दो रहेछ हेर्नुहोस्। रोग भन्ने त्यसकारण मान्छेले जीवनमा बुझ्नुपर्छ फलाम सबैभन्दा पदार्थमा सबैभन्दा बलियो हो, आइरन भेरी स्ट्रङ हो कि। तर त्यो आइरन चाहिँ एउटा हुस्सेसँग, एउटा त्यो के अरे हुस्से यो बाफहरूसँग चाहिँ उसको कन्ट्याक्ट भयो भने त्यसमा खिया लाग्छ, त्यो फलाम छिट्टो कमजोर हुन्छ। आज क्षेत्रीय पार्टी आएको 1 वर्षभित्रमा बिजेपी गठबन्धन सरकार हुने बित्तिकै आज हेर्नुहोस् त दलितमाथि भयो। यहाँ सीआरएचमा एउटा सिस्टरमाथि बिजेपीका कोषाध्यक्षले अत्याचार के अरे अन्याय गर्यो पेन्डेमिक सेसनमा। उहाँहरूकै राष्ट्रपति, उहाँहरूकै सरकारले यस्तो विघ्न अध्यादेशहरू जारी गरेछ र पनि आजसम्म सिक्किम सरकारले, भाजपा एसकेएम गठबन्धन सरकारले त्यो कैलाश अग्रवाल जो कोषाध्यक्ष छ बिजेपीको, उनीहरूमाथि कानुनी कारवाही गरेन। यसले छर्लङ्गै बताउँछ कि सिक्किम आज हामी कता दिशा बोध गर्दैछौँ। आज हाम्रो दलित समाज भारतमा तिरस्कृत भएको थियो भने हाम्रो सिक्किम यस्तो थिएन। तर आज सिक्किममा पनि यो खालको रोग आउनु बहुतै दुर्भाग्यको कुरो हो र यसलाई हामी खेदपूर्ण र यसलाई भर्त्सना गर्छु यो घटनालाई। र जुन चाहिँ राज्यपाललाई जुन चाहिँ उहाँले विपक्षी प्रमुख पार्टीले जुन चाहिँ आवेदन दिनुभयो, राष्ट्रपतिको मागहरू राख्नुभयो, उहाँहरू यसमा धेरै नै, किनभने उहाँहरूले पनि अब बिजेपीसँग खुलस्त गर्नुभएको छ। उहाँहरूको 12 जना एमएलए पनि त्यही पार्टीमा छ र राज्यपालले पनि बुझ्नुपर्छ कि धारा 371F को स्मल जीले भन्छ, उहाँलाई स्पेशल पावर दिएको छ
र यो कुरो दलितमाथि जुन चाहिँ अन्य अत्याचार भयो, एट्रोसिटिज टुवर्ड दि के अरे हरिजन र सेड्युल ट्राइब एन्ड सेड्युल कास्टको लागि स्पेसल प्रोभिजन संविधानमा पनि छ। त्यो कुरामा राज्यपाल महोदयले पनि संविधानको तौरमा काम गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्छौँ काङ्ग्रेसले। राज्यपालले कुनै पार्टी पक्ष लिएर होइन, तपाईँले बहुत गल्ती गर्नुभएको छ। सिक्किम एसकेएम सरकारलाई कसरी ल्याउनु भयो, तपाईँले संविधानलाई थिचेर काम गर्नुभएको छ, त्यो कोर्टमा चलिरहेको छ विषयवस्तु। र यो घटनालाई पनि तपाईँले संविधानलाई, भारतलाई केवल एउटा पार्टीको नजरियाले नहेर्नुहोस्, एउटा सम्प्रदायको नजरियाले नहेरिदिनुहोस्, संविधानको नजरियाले हेरेर राज्यपालको जुन चाहिँ जिम्मेवारी हुन्छ त्योभित्र राज्यपाल महोदयले काम गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वास राख्छु। होइन, हाम्रो हेर्नुहोस्, सबैभन्दा प्रजातन्त्रमा शक्ति त जनता हो, होइन, जनता हो। आज जनमत उहाँहरूले पाउनुभयो, जनमत लिनु अगाडि उहाँले दिएको वचन घोषणापत्र पनि छ, त्यसमा उहाँहरूले के कुरा गर्नुभएको थियो, जनता यसरी ठगिँदैछ, हामी त जनतालाई अवेरनेस ल्याउन चाहन्छौँ र तपाईँहरू नै हाम्रो माध्यमहरू हुनुहुन्छ, होइन। त जनता आज जनताले निर्णय गर्नु पर्यो। यो कुरो धोका हो भने जनताले आवाज उठायो भने यो सरकार पनि कुनै ठुलो कुरो होइन। जनताले चाहँदा बस्छ, जनताले पाल्छ, हामी जनताको साथमा बस्छौँ। तपाईको हिसाबले सरकारले चाहिँ यसको विरोध गरेको भन्ने हो। सिक्किम सरकारले भन्नुपर्ने यति बिघ्न हेर्नुहोस्, राजनाथ सिंह घरिले सिक्किमिज आर नट एट पार विथ अदर इन्डियन्स भनेर चिठी लेखिरहेको छ। 371F को स्पेसल प्रोभिजनले यो कुरो भन्छ भनेर खुद त्यति बेलाको गृहमन्त्रीले लेखिरहनु भएको छ। 1 वर्ष अगाडिको कुरो हो भनेदेखि हाम्रो राज्यको मन्त्रीले यस्तो खालको कुरा गर्नु हुँदैन। उहाँले चाहिँ आफ्नो 371F को अस्तित्वलाई कसरी बचाउँ भनेर एउटा उदाहरणको जनतालाई पेश गर्नुपर्नेमा जुन चाहिँ कुरो अस्ति उहाँले चुनावको अगाडि राख्नुभयो त्यो कुरोहरूलाई दिमागमा राखेर आज एटिएम को कुरा गर्नु चाहिँ बहुतै दुर्भाग्य हो। र जनता यसमा र विशेष गरी युवा भाइ बहिनीहरू यो विषय लिएर चाहिँ बहुत सचेत हुनुपर्छ।